सरकार चाहिँ हो। अब यो खलबल सृष्टिकारी समस्या के हो? यो चाहिँ अब मूलमा चाहिँ अब हाम्रो अलग राज्य गोर्खाल्यान्डको मागको कुरा, अब यो लिएर उत्पन्न पार्टीहरू उनीहरूको आफ्नो विचार आफ्नो अवसर बाहिदा। तर के हो भने अब विशेष यो लिएर जुन बिचमा 17 समयमा विशेष गरी जुन आन्दोलन भयो, आन्दोलनलाई दमन गर्ने काम भयो, ठुलो अब पुलिस कारवाही भयो, अब त्यसमा धेरै मानिसहरू त्यो दमनको भयले आतङ्कले अब कतिजनाले घर छाड्नु पर्यो, कतिजनाको अब घरबार भत्कियो पनि, कतिजना मरे। अब यसै गर्दाखेरि ठुलो सङ्ख्यामा मानिसहरू यहाँबाट विस्थापित भए र विस्थापित भएर अब अहिले आउँदा बुझ्दाखेरि चाहिँ एउटा ठुलो हुल चाहिँ दिल्ली पुगेछ विमल गुरुङसँग। अब यो विस्थापित मानिसहरू बाहिर गएपछि एउटा ठुलो समस्या भनेपछि अब दिल्लीमा कति दिन त्यहाँनिर अब पालेर राख्ने, उनीहरूलाई कति दिन उनीहरू त्यहाँ बस्ने, के गर्ने, सुरक्षाको कुरा, खानापिनाको कुरा, नोकरी चाकरीको कुरा, अब त्यहीबाट सृष्ट भएको अहिलेको समस्या। अब अहिले आएर विमल गुरुङले बगानमा अब आत्मसमर्पण गरे भनौँ न, र उनले बिजेपीको साथ छोड्ने, सम्बन्ध तोड्ने, तृणमूलसँग आफ्नो सम्पर्क कायम राख्ने, बढाउने, स्थापित गर्ने र चुनावमा पनि अब ममता ब्यानर्जीले जिताउने सम्मको कुरा विशेष विभागीय झमेला हो। त्यो विस्थापित मध्ये एकजना चाहिँ विमल गुरुङ आफै नै। अब यो कुरामा चाहिँ अब हाम्रो चाहिँ भने के छ भने अब गणतान्त्रिक कुरा मात्रै होइन तर एउटा मानवतावादी दृष्टिकोणमा पनि अब शरणार्थीहरूलाई, विस्थापितहरूलाई, आवेदनमा परेकोहरूलाई उनीहरूको आश्रयको पुनर्स्थापन गर्नु, पुनर्वास गर्नु त्यो समाजको काम हुन्छ, नागरिक समाजको कर्तव्य हुन्छ। यसै गर्दाखेरि नै पहिलो हाम्रो सरकार चाहिँ हो गोर्खाल्यान्ड आन्दोलनमा विस्थापित भएका मानिसहरूलाई उनीहरूको यथोचित पुनर्वास हुनुपर्छ र यो चाहिँ प्रशासनले गर्नुपर्छ। पुनर्वास आफै हो भनेर हुँदैन, किनभने विस्थापित त आफै हुँदैन नि त। विस्थापित त खेरेको, लखेटेको, मारपिट भएको, झगडा भएको हुन्छ नि त, भाइलेन्स भएको हुन्छ नि त। अन्त त्यो ठाउँमा आफै जाँदा फेरि पर्छ नि झनै है। अब भाग्ने मान्छेलाई सुझाएको हुन्छ, अब खेल्नेलाई झोक्छ गएको हुन्छ, फेरि लाग्छ खेल्छ। यसले गर्दाखेरि यसमा चाहिँ प्रशासनले शक्ति लगाएर अङ्ग्रेजीमा टु एन्फोर्स हुन्छ नि, एन्फोर्स गर्नुपर्छ। त्यहाँ भिक्टिमहरूलाई, पीडितहरूलाई आफ्नो ठाउँमा पुनर्वास गराउने काम चाहिँ प्रशासनको हो। अनि त्यो लडाइँ झगडामा वा प्रशासनिक कारवाहीमा जुन क्षतिहरू भयो, कतिको घर भत्क्यो, कतिको सम्पत्ति नष्ट भयो, मान्छे त मर्यो मर्यो, मान्छेको त वापस छैन, तर यस्तो भएको नष्ट विनष्ट भएको सम्पत्तिहरू त्यस्तो बिग्रेको छ भने त्यसको क्षतिपूरण पनि सरकारले दिनुपर्छ, प्रशासनले दिनुपर्छ त्यो। अनि यो विस्थापित भएको मानिसहरू र स्थापित मानिसहरूमा, लोकल मानिसहरूमा कुनै किसिमको अशान्ति नहोस्, झै झगडा नहोस् भनेर चाहिँ सरकारको प्रशासनको तीक्ष्ण दृष्टि हुनुपर्छ र उनीहरूको दरिलो कलम हुनुपर्छ। अब तपाईँलाई यो सानो उदाहरण भनौँ है, अगाडि गोर्खाल्यान्ड आन्दोलनमा या पत्र भाइ गोर्खाल्यान्ड आन्दोलनको कस्तो चाहिँ भएको, कस्तो मारामारी, कस्तो डाँडामुचो भएको, अहिले यस्तो त्यो 15-20 होइन नि, हजार हजार मान्छे विस्थापित भएको, र त्यो विस्थापित भएको मान्छेलाई बसमानेहरू भनेर चाहिँ एकजना चाहिँ म हो, कसैले मानेको थिएन, हुँदैन यो, कहाँ शान्ति हुन्छ हौ, लाख गरेको मारामार गरेको, सुभाष घिसिङसँग कुरा गरेर यतिकै राख्ने दाजुभाइ सब ढुकाढु बाटो ढोकट गरेर हुन्छ, फेरि को भन्दा आफ्नै आफ्नो होइन, शान्ति गर्नु त्यो गरेर हामीले अब अहिले
रुद्रप्रधान छैन, जे नेनको रुद्रप्रधान, उसको दिदी गुणकेसरी, रुद्रप्रधानको बुढी इन्द्रकला, केम लामा, यिनीहरू उतापट्टि, हामी यहाँनिर म एसबी राई, डिएस बमजन, डिआर लामा, हामी भएर त्यो पुनर्वासको काम अस्ति पनि भरे होला, यो विमल गुरुङ र मणिकला क्या त्यतिखेर टप लिडरहरू त्यो टक्कर पठाएको थिएँ, त्यो हाम्रो मानसिङ यिनीहरू टक्करबाट यिनीहरूलाई खेदेर यिनीहरू जम्मै माथि सिंहमारीमा बाँसोस् थियो, यो त पोखालिएन क्या मै हो मणि मणिकला र विमल गुरुङलाई अङ्गला मारेर हिँड आज जाउँ त्यो तिमीहरूको घरमा आज घर बस्नुपर्छ के गर्दैन सिपिएमले आजदेखि तिमीहरूलाई भनेदिन गर्नु त्यस्तो अशान्ति पनि हामीले पुनर्वास गरेर मिलाएको यसले गर्दाखेरि अब अहिलेको जुन अवस्था छ यो अवस्थामा यसरी त्यो लिडर लिडर त्यो बाजा बाजा गर्छ तिमीहरू आफैमै केही त होइन प्रशासन छ सरकार छ भने चाहिँ सरकारको लोकल रूपमा एउटा डिएमएसपी छ यिनीहरू छ यिनीहरूको काम हुन्छ यो विस्थापितहरूलाई आफ्नो आफ्नो घरमा बस्नु दिनु त्यहाँनिर रिस लाग्छ उनीहरूको होस्टिलिटी छ दुश्मनी छ भने त्यो दुश्मनीलाई कडा हातमा उनीहरूले दबाउनु त्यो यो प्रकारको गर्नुपर्छ र एकदम इम्पार्सियली निष्पक्षतासँग पाहाडमा यहाँनिर नर्मलसी र पिस शान्ति होस् र सहयोग अर्थ फिरोस् त्यो भएपछि त्यहाँदेखि एउटा डेमोक्रेटिक फङ्सनिङ गणतान्त्रिक सञ्चालन कार्यविधि सुरु हुन्छ त त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्रशासन ठिक राख्यो भने मान्छे आफ्नो आफ्नो खुसीमा पार्टीमा लाग्छ आफ्नो आफ्नो खुसीमा गणतान्त्रिक शान्तिसँग कार्य काम गर्छ भइगयो तर खुला छोडिदियो भने त लाग्न हाल्छ नि अशान्ति गर्छ नि ठिकै हो नि अब विमल गुरुङलाई यहाँ लु त्यो आफै स्थापित भयो पुनर्वास भयो है भनेर छोडिदियो उसको विरोधीहरू त्यहाँनिर उफ्रिहाल्छ ए अब भन्दैछ अहिले त किन आउँछ अशान्ति गर्छ जहिले भन्नु भनेर अब विमल गुरुङ अर्कोलाई आफ्नो आउँछ यसले मलाई यसो गऱ्यो भनेर त्यहाँदेखि अशान्ति हुन्छ नि ठिक हो नि तर त्यसको लागि चाहिँ सरकारले साँच्चै नै यहाँनिर नर्मल सिर पिस चान्छमा चाहिँ कडा हातले सरकारले यहाँनिर यो विस्थापितलाई स्थापित गर्नुपर्छ इलाका छोडेर मान्छे चाहिँ बाहिर बस्नु थाल्यो भने चाहिँ शान्ति हुँदैन है त्यो भाग्ने मान्छे त कहाँ गएर ढुक्कैसँग खाएर सुची बस्छ त उसले त आउने गरेर ढुकिहाल्छ नि बाटो अब सिपिएमकोहरूले बिजन बारीकोलाई खेले त बिजन बारीको आएर यहाँ उपर टट्टीमा लुकेर बस्दो रहेछ अन्त बिजन बारीको आएकै त किड्न्याप कतिवटा जस्तो काण्ड बताउँ साथीहरू यहाँ अफिसमा आउँछ उयो चिया दोकान जान्छ चिया दोकानबाट किड्न्याप कसले बिजन बारीकोले बिजन बारी नोर बस्तीबाट गोखबाट खेलेको छ त्यहाँ त आएर त्यहाँ ढुक्पैछ अब पछि जम्मालाई हामीले पुनर्वास गरायौँ सबलाई घर घरमा पुऱ्यायौँ गऱ्यौँ कुरा गर्दै हरायो आर्म्सहरू सब सन्ड गर भने आर्म्स सन्ड गर्न लगायौँ कसैको आर्म्स आएन मानाहरू छैन त्यसरी गोर्खाल्यान्ड आन्दोलनलाई शान्ति ल्याएको हो नि त र अहिले पनि पहिलाको अब 7 चलेको 17 आन्दोलनले अलिकति अशान्ति अलिक हतियारहरू अलिकति त्यो बदलाएको भावनाहरू छ र यसलाई चाहिँ छाडासँग खुलासँग प्रशासनले छोड्नु हुँदैन यसलाई तरिका पुऱ्याएर प्रशासनिक कार्यबाट पहिला कतिजना मान्छेले घर छोडेको भएको कतिजना मान्छे मऱ्यो कतिजना मान्छे घाइते भयो त्यसको हर हिसाब हुनुपर्छ कतिजना मान्छेको घर भत्क्यो घर कुड्की भयो के पनि गरेको छ नि त प्रशासनले पनि है त्यसको आधारमा चाहिँ राम्रो तौर तरिका पुऱ्याएर सरकारले ल एन्ड अर्डर र ल पिसफुल ल चाहिँ सरकारले इन्फोर्स गरोस् इन्फोर्स गर्नुपर्छ खालि मुखले मात्रै भनेर हुँदैन यो माइनस भने चाहिँ यसो गर्छु नि तर हामी छाड्दैनौँ नि यसो गर्नुहोस् भने चाहिँ भन्नुपर्छ त्यो गऱ्यो भने चाहिँ अहिलेको यो समस्यालाई हामी समाधान गर्न सक्छौँ मूल कुरो यो छ विस्थापितहरूलाई पुनर्वास गर्नुपर्छ यसमा प्रशासनको ठुलो दायित्व छ प्रशासनले कठोर हातले र एकदम इम्पार्सियली र पाहाडमा शान्ति र स्वाभाविक अवस्था फर्काइ ल्याउनुपर्छ अनि यहाँको जम्मै कार्य सञ्चालन चाहिँ शान्तिपूर्ण र गणतान्त्रिक ढङ्गमा हुनुपर्छ त्यसो भने गणतन्त्र फर्किन्छ गणतान्त्रिक वातावरण कायम हुन्छ र मान्छेले आफ्नो खुसीले
कसैले गोर्खाल्यान्ड माग्छ, कसैले गोर्खाल्यान्डको विरोध गर्छ गरोस्, कसैले माग्दैन कसैले छड्या अनुसार माग्छ मागोस्, कसैले चाहिँदैन भन्छ भनोस्, तर शान्ति र गणतान्त्रिक ढङ्गमा। त्यसमा बदमासी गयो भने त्यसलाई प्रशासनले नछाड्नु। अर्को कुरा, जुन साथीहरूको नाममा झुटो केसहरू लागेको छ, बेसी त झुटै छ नि त, झुटो केसहरू सरकारले वापस गर्नुपर्छ वा खारेज गर्नुपर्छ। जनतालाई झुटो केस लगाएर, केटाहरूलाई झुटो केस लगाएर उनीहरूलाई खेदिदिनु हुँदैन। झुटो केसहरू, झुटो मामला मुकदमा सब खारेज गर्नुपर्छ वा वापस गर्नुपर्छ। सहायक अवस्थाको पहिलो सर्त चाहिँ त्यो झुटो मामला मुकदमा चाहिँ राख्नु, त्यो राखेर खेदिनु हुँदैन। अनि अर्को, यदि साँच्चै नै बदमासी भएको छ, कोही काण्ड भएको छ, केस लाग्यो र भागिँदैछ, त्यस्तो साथीहरूले चाहिँ सरेन्डर गर्नुपर्छ। मान्छे मारेको छ भने सरेन्डर गर, 302 धारा लाग्छ भने सरेन्डर गर, 90 दिनमा त गेल भइहाल्छ त अन्त के छ र? त्यहाँदेखि एकजना नागरिकको जीवन दिनु पाउँछ, भागी भागी हिँडेर जिन्दगीभरि दार्जिलिङ छोडेर त हुँदैन। र कानुनी कारवाही गरेको अपराधको चाहिँ कानुनी कारवाही छ भने त्यसमा अभियुक्तहरूले सरेन्डर गरेको राम्रो, सरकार समक्ष आत्मसमर्पण गर, एक दुई दिन जेल नबस्छ के, त्यो बेल हुन्छ, निस्किन्छ, केस चल्छ। त्यो त हजारौँ माथि केस भएकै हो, हजारौँ केस छिन्यो। यसरी चाहिँ हामीहरू शान्ति र सहयोग अवस्था ल्याउन सक्छौँ। सरकारले पुलिस लगाएर जनतालाई खेदि हिँडेर घर भत्काएर कुर्की गर्छु भनेर त्यो हुँदैन। अब यहाँनिर फेरि अब विमल गुरुङ कुरा अथवा विनय तामाङ कुरा एकदम साँगो र पोलिटिकल स्वार्थ लिएर, सानो साँगो र राजनीतिक स्वार्थ लिएर दाजुभाइमा फेरि अशान्ति गर्ने, काटाकाट मारा गराउने, यो गोर्खाल्यान्ड माग चाहिँ भदाभङ्ग पारौँ भन्ने, त्यस्तो किसिमको स्वार्थ चाहिँ नलियोस्। किनभने हाम्रो माग चाहिँ यो चाहिँ संवैधानिक माग हो, यो संविधानमा चाहिँ अलग राज्य हुन्छ भन्ने, अनि अलग राज्य थुप्रोले पाइ पनि सकेको छ, त्यो मध्ये एउटा हो। अनि जुन केन्द्रमा अहिले सरकार बसिरहेको छ, बिजेपीको सरकार, जुन हाम्रो लोकसभा सांसद छ राजु विष्ट, उनीहरूको कमिटमेन्टमा, उनीहरूको सङ्कल्प र प्रतिबद्धतामा कि हामीहरू सत्तामा आएपछि हामीहरू गोर्खाल्यान्डको मागलाई अघि लान्छौँ है भन्ने कुरा भएपछि नै अब हामी सर्ट गरेको उनीहरूले, त्यसमा कुनै अपराध छैन। अब हाम्रो एमपीले प्रयास गर्दैछ, अब हामीले भाजपालाई चाप दिँदैछौँ, ढिलो भइसक्यो हौ, ढिलो हुँदैछ हौ, एक वर्ष त भइसक्यो त भनेर चाप दिँदैछौँ। अब त्यही हो, गणतान्त्रिक तरिकामा चाप दिने कुरै नै हो, असन्तुष्टि कुरा जनाउने, चिठी लेख्ने, त्यो कामहरू गराएको छौँ, गर्छौँ अझै पनि। यसमा लडाइँ झगडा गर्ने, काटमार गर्ने कुरा छैन।